नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, केही दिन अगाडि Xiaomi-ले चाहिँ हाम्रो नेपालमा Xiaomi 12 X Pro लाई लन्च गरेको थियो, अनि आज चाहिँ Xiaomi 12 X र Xiaomi 12 चाहिँ लन्च भइसकेको छ। साथीहरु, यिनी स्मार्टफोन चाहिँ एउटा फ्ल्यागसिप लेभलका स्मार्टफोन हुन्, त्यसैले गर्दा यिनीहरुको प्राइस पनि अलिकति बढी नै हुने गर्दछ। यदि तपाईहरु फ्ल्यागसिप स्मार्टफोनहरुमा कम्प्याक्ट साइजको फोन खोज्दै हुनुहुन्छ र एउटा ह्यान्डी स्मार्टफोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो स्मार्टफोनलाई कन्सिडर गर्दा हुन्छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ Xiaomi 12 X को बारेमा, यस फोनका स्पेसिफिकेसन तथा यो फोनमा हामीलाई के कस्ता फिचरहरू देख्न मिल्नेछ, साथै कुन प्राइस पोइन्टमा चाहिँ यो स्मार्टफोन हाम्रो नेपालमा लन्च भएको छ, अनि कहाँदेखि यो स्मार्टफोनलाई चाहिँ हामीले पर्चेस गर्न सक्नेछौँ, सबै चिजको बारेमा आज म तपाईँहरूलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर सबै जानकारी लिनुहोला। यदि त्योभन्दा पहिला साथीहरू, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै भिडियोहरू तपाईँहरूलाई प्राप्त हुनेछ। अनि साथीहरू, भिडियो हेर्दा हेर्दै मन परेमा प्लिज भिडियोलाई लाइक पनि गरिदिनु होला। अब तपाईँको टाइम वेस्ट नगरेर लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरू, हामीहरू यो स्मार्टफोनका बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटी अनि डिजाइनको कुरा गर्नुपर्दा साथीहरू, तपाईँलाई सेम टु सेम Xiaomi 12 X Pro को जस्तै बिल्ड क्वालिटी अनि डिजाइन देख्न मिल्नेछ। Xiaomi 12 X मा चाहिँ तपाईँलाई अगाडि र पछाडि ग्लास बिल्ड देख्न मिल्नेछ, जसलाई प्रोटेक्सन गरेको छ गोरिल्ला ग्लास भिक्टसले प्रोटेक्सन गरेको छ। अनि डिजाइनको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, तलपट्टि तपाईँहरूलाई Xiaomi-को ब्रान्डिङ देख्न मिल्नेछ भने अगाडिपट्टि तपाईँहरूलाई सेन्ट्रल पन्चोल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी अनि डिजाइन चाहिँ यसको एकदमै प्रिमियम रहेको छ। यसको डिजाइन र बिल्ड क्वालिटी तपाईँलाई अवश्य पनि मनपर्नेछ। यस फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई 6.28 इन्चको एउटा एफएचडी प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ, जुन डिस्प्ले 120Hz फास्ट रिफ्रेस रेटका साथ देख्न मिल्नेछ। यो डिस्प्ले चाहिँ 12-bit कलरको डिस्प्ले हो, त्यसले गर्दा चाहिँ यसमा तपाईँलाई डोल्बी भिजनको सपोर्ट पनि देख्न मिल्नेछ। साथै कन्टेन्टहरू वाचिङको लागि यसमा तपाईँलाई एचडिआर 10+ को सपोर्ट पनि दिएको छ। डिस्प्लेको कुरा गर्नुपर्दा साथीहरू, एब्सोल्युटली यसमा तपाईँलाई टप क्लासको डिस्प्ले दिएको छ। यो डिस्प्लेमा साथीहरू, तपाईँहरूलाई कन्टेन्ट वाचिङ र गेमिङको लागि चाहिँ एकदमै मजा आउनेछ। पर्फर्मेन्सको कुरा गर्नुपर्दा साथीहरू, यसमा चाहिँ तपाईँलाई क्वालकम स्न्यापड्रागनको 870 चिपसेट देख्न मिल्नेछ, जुन एउटा 5G चिपसेट हो। यो चाहिँ 7nm बनेको चिपसेट हो। यो चिपसेटमा चाहिँ तपाईँहरूले जुनसुकै काम पनि गर्न सक्नुहुन्छ, हेभीमा हेभी गेमिङ पनि गर्न सक्नुहुन्छ, कुनै पनि हेभी एप्सहरू युज गर्न सक्नुहुन्छ। डे टु डे पर्फर्मेन्सको लागि चाहिँ तपाईँहरूलाई कुनै पनि शिकायतको मौका दिने छैन यो चिपसेटले। साथै तपाईँहरूलाई यसमा LPDDR5 को ऱ्याम टाइप अनि UFS 3.1 को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा तपाईँलाई रिड एन्ड राइट पनि एकदमै जबरजस्त देख्न मिल्नेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई एन्ड्रोइड 12 देख्न मिल्नेछ आउट अफ द बक्स, भने यो चाहिँ रन गर्नेछ MIUI 13 रन गर्नेछ। सफ्टवेयर एक्सपिरियन्स पनि तपाईँलाई एकदमै राम्रो मिल्नेछ, तर यसमा तपाईँलाई हल्का फुल्का ब्लड वर्क देख्न मिल्नेछ। भेरिएन्ट चाहिँ साथीहरू, यसमा तपाईँलाई दुईवटा भेरिएन्ट देख्न मिल्नेछ, एउटा 8GB ऱ्याम र 128, अर्को चाहिँ तपाईँलाई 8GB ऱ्याम र 256GB को भेरिएन्ट देख्न मिल्नेछ। अब साथीहरू, क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँलाई पछाडिपट्टि ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, जसमा तपाईँहरूलाई 50MP को मेन क्यामेरा सेन्सर दिएको छ। सेन्सर चाहिँ तपाईँलाई यसमा सोनी IMX766 को सेन्सर देख्न मिल्नेछ, र साथमा यसमा तपाईँलाई OIS को सपोर्ट पनि दिएको छ। त्यसै गरी तपाईँहरूलाई 13MP को अल्ट्रावाइड अनि 5MP को माइक्रो सेन्सर दिएको छ। अगाडिपट्टि क्यामेरामा चाहिँ तपाईँलाई 32MP को सेल्फी क्यामेरा दिएको छ। पछाडिको क्यामेरा चाहिँ साथीहरू, तपाईँलाई 8K 24fpsमा भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ, र अगाडिको क्यामेरा चाहिँ तपाईँहरूले 1080 को 60fpsमा भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। यो फोनको क्यामेरा चाहिँ साथीहरू, भिडियोग्राफी र फोटोग्राफीको लागि चाहिँ एकदमै बवाल दिएको छ। ब्याट्री चाहिँ साथीहरू, यसमा तपाईँहरूलाई 4500mAh को ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्जिङ सपोर्ट गर्नेछ, 67W को चार्जिङ सपोर्ट गर्नेछ। तर चार्जर चाहिँ तपाईँहरूलाई बक्समा मिल्ने छैन, त्यो चाहिँ तपाईँहरूले अलगसँग पर्चेस गर्नुपर्ने हुन्छ। अनि साथीहरू, यस फोनको सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँहरूलाई इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ, स्टिरियो स्पिकर पनि देख्न मिल्नेछ, टाइप सी पोर्ट पनि देख्न मिल्नेछ। तर यसमा चाहिँ तपाईँहरूलाई 3.5mm को ज्याक चाहिँ दिएको छैन, बाँकी सबै बेसिक सेन्सरहरू चाहिँ यसमा तपाईँलाई देख्न मिल्नेछ। अब साथीहरू, हामी कुरा गरौँ यो फोनको प्राइसिङको बारेमा। यसको बेस भेरिएन्ट 8GB ऱ्याम र 128GB को भेरिएन्टलाई तपाईँलाई नेपालमा लगभग 75,000 तपाईँले पाउनुहुनेछ। अब साथीहरू, मेरो ओपिनियनको बारेमा भन्नुपर्दा, यदि तपाईँहरूले फ्ल्यागसिप स्मार्टफोनहरूमा एउटा कम्प्याक्ट साइजको फोन, एउटा ह्यान्डी फोन खोज्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली तपाईँले
फोनलाई लिँदा हुन्छ। लौ त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँहरूलाई यस स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो र प्राइस पोइन्ट पनि तपाईँलाई कस्तो लाग्यो, के तपाईँहरू यो फोन पर्चेस गर्नुहुन्छ त, यदि गर्नुहुन्छ भनेपछि चाहिँ मलाई कमेन्ट गरिदिनु होला। र नयाँ साथीभाइहरूले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरेर जानु होला, किनभने तपाईँहरूको लागि हामीले यस्तै यस्तै लेटेस्ट भिडियोहरू लिएर आइराखेका हुन्छौँ। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त, धन्यवाद। जय नेपाल।